हेलो एभ्रिवान वेलकम ब्याक टु माई च्यानल। म चाहिँ आज चिकन बनाउँदैछु। म यो चाहिँ चिकन कसरी बनाउँछु भनेर तपाईहरुलाई शेयर गर्छु है, देखाउँछु है। तपाईहरु हेर्नुस्। यो चाहिँ क्याप्सिकम हो, यो चाहिँ अनियन, यो चाहिँ ग्रीन चिली र यो टमेटो हाल्छु। मलाई चाहिँ क्याप्सिकम किनभने मन पर्छ नि त। यो चाहिँ जिन्जर गार्लिक पेस्ट हो। यो चाहिँ चिकन धोएर राखेको छु मैले। यता साइडमा कोरिएन्डर छ। अब मेरो तेल खरिसक्यो अनि यसमा जिरा लगाएर चाहिँ म चिकन हाल्छु। अनि यो त ब्राउन भयो जिरा पनि। अब म चिकन हाल्दैछु सबै यहाँनिर। अब यो चिकनलाई चाहिँ हल्का जिरा र तेलमा म हल्का पानी छोड्न दिन्छु। म चाहिँ यसरी पकाउँछु, तपाईहरु चाहिँ अब कसरी पकाउनुहुन्छ। मेरो चाहिँ यस्तो छ चिकन पकाइ चाहिँ। अब हल्का यसको पानी छोडिसक्यो। अब यसमा हल्दी एड गर्दैछु अनि एकछिन हल्दी एड गरेर एकछिन चलाउँदै अहिले चाहिँ ठुलै फ्लेम गर्नुपर्छ किनभने फर्स्टमा त चिकनबाट पानी निस्किन्छ नि त। त्यो भएर चाहिँ एकछिन हलाउँदै अब यसमा चाहिँ म सल्ट पनि एड गर्दैछु। म चाहिँ जहिले नि सल्ट र यो हल्दीलाई चाहिँ अगाडि नै एड गर्छु। अनि अब चाहिँ यो अलिक पानी छोडिसकेपछि चाहिँ ग्यासको फ्लेम एकदमै सानो गरेर चाहिँ म यसलाई चाहिँ हल्का ढक्कन लाएर चाहिँ यसलाई चाहिँ पाक्दै चलाउँदै गर्छु। पाक्दैछ चिकन अब चाहिँ पाक्दैछ मेरो चिकन मजाले आधा जस्तो पाकिसक्यो। अब जिन्जर गार्लिकको यो पेस्टलाई लगाएर चाहिँ एकछिन हल्का फ्लेममा चाहिँ पकाउँदै छोप्दै गर्छु। तपाईहरु पनि कसरी पकाउनुहुन्छ तपाईहरु पनि हेर्नुस् है। म चाहिँ चिकन यसरी बनाउँछु। आफ्नो तरिका हुन्छ। तपाईहरुलाई मन पर्यो भनेदेखिलाई चाहिँ मेरो जस्तो पकाउन सक्नुहुन्छ। कसले यस्तो टाइपले पकाउँदैन। अब चाहिँ मेरो चिकन अलिक पाकिसक्यो। अब चाहिँ म यसमा मेरो भेजिटेबलहरु अनियन, ग्रीन चिली जे मैले लगेको छ त्योहरु सबै एड गर्दैछु। म चाहिँ बादमा एड गर्छु, सबैले अगाडि पकाउँछ। मेरो चाहिँ तरिका यस्तो पकाउने। एकछिन टमेटो योहरु हालेर चाहिँ एकछिन पाक्दैछ। अब यसलाई सानो फ्लेममा पकाउँछु। अलिक हल्दी पनि थप्नु परेछ, कम्ती भएछ। अब चाहिँ म यसमा मसला एड गर्छु। चिली पाउडर, चिकन मसला हल्का, चिली पाउडर चाहिँ अलिक ज्यादा लगाउँछु। चिकन मसला चाहिँ किनभने म लसुन अदुवा ज्यादा हाल्छु कि त्यही भएर चिकन मसला चाहिँ कम्ती। अलिकति धनियाँ पाउडर पनि हाल्दिनँ किन धनियाँ पाउडर तर हेर एकछिन त। चाहिँ पाक्दैछ, रेडी हुन आँटेको छ मेरो चिकन चाहिँ। मसला पाक्दैछ एकदमै कम्ती फ्लेममा। अब यो चिकन चाहिँ अलमोस्ट पाकिसक्नु आँट्यो। त्यही भएर चाहिँ मैले क्याप्सिकम एड गरेँ। अब चाहिँ मेरो चिकन पाकिसक्यो। हल्का तेल ज्यादा भएछ। मैले कम्ती नै हालेको थिएँ कि के बोसो के भएर चाहिँ तेल निस्केछ नि त। दामी भयो। अब यसमा चाहिँ म चाहिँ धनियाँ लगाउँदैछु। मेरो रेसिपी तपाईहरु पनि ट्राई गर्नुहोस्। अब चाहिँ मेरो चिकन रेडी भइसक्यो। अब चाहिँ खानुपर्छ मजाले। दामी देख्दैछ। देखेको मात्रै खाएन, खाँदा पनि एकदमै टेस्टी छ। बाइ बाइ।